भारतमा हजारौं नेपाली गोर्खाली सैनिकहरूले सबैभन्दा जोखिम मोलेर भारत पाकिस्तान र भारत चीन सीमाको सुरक्षाका लागि अहोरात खटेर भारतीयहरूलाई मिठो निन्द्रा दिए बापत नेपालले आजसम्म केही खोजेको छैन। उल्टो भारतले नेपाली भूमि हडपिरह्यो। सीमा मिचाह प्रवृत्ति हाल फेरि दोहोरिएको छ। नेपाल राष्ट्रको असंलग्नता अनि आपत्तिका बीच भारतले अहिले नेपालको कालापानी क्षेत्रलाई भारतको नयाँ नक्सामा आफ्नो सीमाभित्र पारेको छ। कालापानी क्षेत्र आफ्नो भूमि दावी गरेको र त्यसलाई विवादास्पद नमान्ने आफ्नो अधिकार भएको आधिकारिक धारणा नेपालको रहेको छ। अखण्ड नेपालको गौरवशाली इतिहासमा संक्रमण भएको छ। अहिले कहिले कसैको उपनिवेश नभएको वीर गोर्खालीहरूले अङ्ग्रेजलाई परास्त गरी राष्ट्रिय अखण्डता स्वाधीनता कायम राखेको सयौँ वर्ष अघिको ऐतिहासिक इन्डियन दबदबा यथावत रहेको छ। दुई देशीय सन्धि सम्झौता, उच्च स्तरीय भद्र सहमति, सामाजिक सांस्कृतिक राजनीतिक आर्थिक सम्बन्ध विपरीत भारतीयहरूले निन्दनीय कदमहरू विकसित गरिरहेका छन्। नेपाल भारत सिमाना क्षेत्रमा भारतीय अर्धसैनिक बलको अत्याधुनिक हतियारसहित एकहोरो पहरा देखिन्छ। उक्त क्षेत्रमा नेपाली सुरक्षाकर्मीको कमजोर उपस्थिति हुँदा भारतीय प्रहरीले सीमा हडप्ने मात्र होइन, नेपाली भूमिभित्रै सर्वसाधारण र सुरक्षाकर्मीलाई समेत कुटपिट गर्नेसम्मका घृणित विवरण पुराना होइनन्। नेपाल आमाको छातीमा विदेशी सेनाले परेड खेल्नु भनेको सुरक्षा संवेदनशीलतामाथि प्रश्न उठ्नु हो। राष्ट्रियतामा आँच आउनु हो, स्वाधीनता र सार्वभौमिकता खोसिनु हो। नेपाल राष्ट्रले ओगटेको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर सरकारी दस्तावेजदेखि पाठ्य सामग्रीमा समावेश छन्। तर भूगोल घटेको घटै छ। जनता एकपटक जाग्छौँ, काठमाडौँमा जुलुस निकाल्छौँ, भारतले सुन्दैन, आफ्नै नेतृत्वले देख्दैन। सीमा क्षेत्रमा कुटपिटका घटना श्रृङ्खलाबद्ध छन्। दिनानुदिन क्षेत्रफल खुम्चिरहँदा अखण्ड नेपालको राष्ट्रिय स्वाधीनतामाथि खतरा बढेको देखिन्छ। कहाँ हरायो त नेपाली भूभागमा पर्ने ठुलो क्षेत्रफल? 4 वर्ष अगाडि सीमा व्यवस्थापनका लागि गठित द्विपक्षीय विशेष संयन्त्र के गरिरहेको छ? कूटनीतिक तथा राजनीतिक तहबाट समाधानका प्रयास किन भएनन्? टिस्टादेखि काङ्गडासम्मको हिजोको विशाल नेपाल खोइ इतिहासमा मात्र सीमित रह्यो। मौन रहे शासक, मुटु चिमोटिन्छ जिज्ञासा मात्र होइन, हरेक कोही नेपाली नागरिकले राष्ट्रिय एकता र अखण्डताका पक्षमा सतीलास भएर उभिनुपर्ने बेला आएको छ। भारत सामु निरीह र नतमस्तक भए हिजोका नेपाली शासकहरू, कोशी गण्डकी र महाकाली नदीमा अपमानजनक सम्झौता गरिए, सुस्ता गुर्दलोटन मोहिली सागर लक्ष्मणपुर लगायतका विभिन्न स्थानका दर्जनौँ नदीमा एकतर्फी रूपमा बाँध बाँध्ने र बाटो बनाउने गरेको छ भारतले। सीमामा बाढीका कारण उत्पन्न समस्या, सीमा विवादका घटना लगायतका समस्या समाधान कहिले हुने? यस सन्दर्भमा राजनीतिक नेतृत्व, सरकार र समाजको खबरदारी र जिम्मेवारी कमजोर देखिन्छ। नेपालको सर्वस्व बुझाउँदा पनि भारत कहिल्यै सन्तुष्ट भएन। तत्कालीन ब्रिटिस साम्राज्यवादीसँग नेपाल घाती सुगौली सन्धि भए पनि नेपाली जनताले बाँकी भूमि चोखो राख्न सकेकोमा सन्तुष्ट भई बसेकै थिए। तर उपनिवेशबाट मुक्त भएपछि पनि भारतले 200 वर्षका लागि कोशी नदी, 100 वर्षका लागि गण्डकी, सधैँका लागि महाकाली लग्यो। कर्णाली, अरुण, बुढी गण्डकी र कोशी लान बल गरिरहेको छ। अन्य दर्जनौँ नदी ओगटेर विद्युत योजना अलपत्र पारेको छ। कुनै पनि ठुला परियोजना भारतले लिएर पुरा गरेको छैन। पञ्चेश्वर परियोजना, हुलाकी सडक, पश्चिम सेती, कर्णाली फास्ट्र्याक बिथुलिएको छ। आफ्नो राष्ट्रको सम्पत्तिमाथि नेपालको स्वतन्त्रता हुन सकेन। भारत एउटा छिमेकी मुलुक भएकाले नेपालसँग मैत्रीपूर्ण सम्बन्ध आवश्यक छ। भूपरिवेष्टित एवं स्वाधीन राष्ट्र नेपालमाथि हेपाहपूर्ण नीति र शैली निन्दनीय छ। वास्तवमा हामीले आफूलाई एक सचेत, आत्मविश्वासी र कसैको हानि गर्ने मनसाय नभएको सक्षम र असल मुलुकको रूपमा देखाउन सक्यौँ भने हामीले अधिकतम लाभ लिन सक्नेछौँ। आफ्नो औकात अनुसार नेपालले भारतलाई आपसी सद्भाव सहयोग गर्दै आएको छ। भारतीय स्वतन्त्रता सङ्ग्राममा तत्कालीन नेपाली नेताहरूले जेलनेल नै भोगे। त्यति मात्र नभएर 65,000 भन्दा बढी गोर्खा सैनिक सबैभन्दा जोखिम मोलेर भारतीय सीमाको सुरक्षाका लागि अहोरात्र खटिरहेर भारतीयहरूलाई मिठो निन्द्रा दिए बापत नेपालले आजसम्म केही खोजेको छैन। उल्टो भारतले हेपिरह्यो। भारतका इतिहासकार श्रीमन नारायणले 1950 सन्धिका विषयमा भनेका छन्, यो भारतको पोलिटिकल ब्लन्डर हो। जुन दिन नेपालले यो आफ्नो भूमिमाथि दाबी गर्छ त्यति बेला भारतसित शक्ति प्रयोग बाहेक
अरू विकल्प रहँदैन। पृथ्वी नारायण शाहले सुरु गरेको नेपाल एकीकरण अभियानलाई उनका उत्तराधिकारीले पूर्वमा टिस्टा भन्दा 70 किलोमिटर टाढा नगरकट्टा भन्ने स्थानसम्म पुर्याएका थिए भने पश्चिममा काङ्गडासम्म पुर्याएका थिए। तर सुगौली सन्धिपछि नेपाल मेची महाकालीको सीमामा खुम्चिन पुग्यो। पछि जङ्गबहादुरले लखनऊको सिपाही विद्रोहलाई दबाउन सहयोग गरे बापत अङ्ग्रेजबाट 4 जिल्ला बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता ल्याए। त्यसबाहेक सबै भूभाग अहिलेसम्म पनि नेपालले गुमाएको छ। त्यो जमिन फिर्ता माग्ने सबैभन्दा ठुलो आधार 1950 जुलाई 1 भारतसँग भएको शान्ति तथा मैत्री सन्धि हो। यो सन्धिको धारा 8 प्रष्ट शब्दमा लेखिएको छ। यो सन्धिले नेपाल र बेलायतबीच विगतमा भएका सबै सन्धि, सम्झौता एवं समझदारी रद्द हुन्छन्। यसको मतलब सुगौली सन्धिलाई पनि 1950 सन्धिले खारेज गरिदिएको छ। जुन सन्धिबाट नेपालले आफ्नो जमिन ब्रिटिसलाई सुम्पेको थियो त्यही खारेज भएपछि जमिन स्वत नेपालमा फिर्ता आउनु पर्थ्यो। यही सन्धिमा हाम्रो पक्षमा भएका धारा चाहिँ भारतले उपभोग गरिरहने 8 धारा चाहिँ लागू गर्न नपर्ने भनेर भारतसित वार्ताको विषय बनाउन सकिन्छ। तर सुगौली सन्धिमा गुमाएको भूभाग फर्काउनको लागि नेपालले कहिल्यै बलियो दाबी पेश गरेको देखिँदैन। संयुक्त राष्ट्रसङ्घले 1960 संसारभरका उपनिवेशहरू खारेज हुनुपर्छ भन्दै एक सङ्कल्प प्रस्ताव पारित गरेको छ। त्यसका आधारमा पनि भारतीय उपनिवेशका रूपमा रहेको भूभाग नेपालले फिर्ता पाउनुपर्छ। भारत र नेपाल दुवै राष्ट्रसङ्घका सदस्य भएका नाताले उसको निर्णय पालना गर्नु दुवै देशको दायित्व हुन आउँछ। मिचा शैली नेपालका लागि कदापि स्वीकार्य हुँदैन। 1950 सन्धि लगायत अन्य असमान सन्धि, सम्झौता तथा सहमतिहरूको पुनरावलोकन गरी नेपालको राष्ट्रिय हित अनुरूप भारतसँग नयाँ सन्धि तथा सम्झौता गर्ने नेपालको प्रस्तावप्रति पछिल्लो समय राष्ट्रिय तथा क्षेत्रीय राजनीतिक, कूटनीतिक, भूराजनीतिक कारणले भारत सकारात्मक तथा लचक भएको हो कि भन्ने देखिन्छ। नेपालसँगको कूटनीतिक सम्बन्धको दृष्टिले भारत प्रति रक्षात्मक र अनुकूल कूटनीतिक परिवेश सिर्जना भएको छ। यस सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालमा 2072 भारत भ्रमणको समयमा नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इजिपी गठन भएको थियो। यसले धेरै विषयमा आपसी सहमति कायम गरी आफ्नो अन्तिम प्रतिवेदन तयार पारेको पनि छ। तर यसलाई औपचारिक रूपले ग्रहण गर्न भारत तयार भएको छैन। यो शोचनीय प्रश्न छ। 1950 सन्धि लामो समयदेखि नेपालमा विवादको विषय बन्दै आएको छ। उक्त सन्धिको धारा 5, धारा 6 र धारा 7 उल्लेखित सम्झौताहरू असमान भएकाले नेपालको हित विपरीतका धाराहरू संशोधन वा खारेज गरी समानताका आधारमा नयाँ सन्धि गर्ने र कानुन अविलम्ब लागू गरी राहदानी प्रणालीद्वारा नेपाल भारत खुल्ला सीमालाई तत्काल नियन्त्रण गर्नुपर्ने कूटनीतिक पहल एवं सीमा सुरक्षा सम्बन्धी पारदर्शिताको खाँचो रहेको छ। अब ग्रेटर नेपाल अभियान। नेपालको तत्कालीन भूभाग र सीमाका सन्दर्भमा ग्रेटर नेपाल नामक अभियानका अभियन्ता फणीन्द्र नेपालले झन्डै 1.5 वर्ष अघि स्विजरल्यान्डको जेनेभा संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको बैठकमा गैर सरकारी प्रतिनिधिका रूपमा भाग लिएर सम्बोधन गर्दै सुगौली सन्धिमा नेपालबाट भारतमा गाभिएको 60,000 वर्ग किलोमिटर भूभाग फिर्ता हुनुपर्ने वक्तव्य दिनुभयो। त्यस्तै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका पत्रकारहरूलाई ग्रेटर नेपालको नक्सा वितरण गर्दै यसको अवधारणा सुनाउनुभयो। उहाँको एकल प्रयास राष्ट्रका निम्ति ऐतिहासिक छ। सुगौली सन्धिमा गुमेको भूमि फिर्ता लिने विषयमा नेपालले आजसम्म औपचारिक रूपमा कुनै किसिमको छलफल गरेको छैन। राजनीतिक तहमा मात्र नभएर बौद्धिक वृत्तमा पनि यसलाई अनावश्यक र असान्दर्भिक विषयका रूपमा बताइँदै आइएको छ। तर एउटा सानो अभियन्ताले ग्रेटर नेपालको विषयलाई एक्लैले संयुक्त राष्ट्रसङ्घमा पुर्याउनु सामान्य विषय अवश्य होइन। यो देशभक्त नेपालीहरूको प्रतिनिधि आवाज हो भन्ने बुझ्नुपर्छ। सरकारी संयन्त्रले दुवै देशको आपसी सम्बन्धमा खलल नपुग्ने गरी द्विपक्षीय राजनीतिक, कूटनीतिक अन्तर्सम्वादबाट आफ्नो सीमा रक्षाका निम्ति राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गृह कार्य थाल्नुपर्छ। We'll be right back.